प्रदेशलाई आत्मसम्मान बोध गराउने सञ्चार सेतु 7 प्रदेश 7 खबर। नमस्कार, म शुभेच्छा रेग्मी। समृद्ध प्रदेश समृद्ध देश। हामी 7 प्रदेशलाई समान अवसर र समान सम्मान गर्नेछौँ। 7 प्रदेश 7 खबर सुरु गरौँ 7 प्रदेशका मुख्य खबरबाट। मुआब्जा विवादका कारण बथनाहा कटहरी रेलमार्ग अवरुद्ध। स्थानीयको माग पूरा नगरी निर्माण अघि बढाउन नहुने सरकारवालाको जोड। न्यायिक पुनर्स्थापनाको माग सहित जनकपुर धाममा हरवा चरवाको आन्दोलन। माग पूरा नगरे सिंहदरबार घेर्ने चेतावनी। शहरी क्षेत्रमा व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेका 40% सटर खाली। वैज्ञानिक घरभाडा सम्बन्धी संसदबाट ऐन बनाएर लागू गर्न व्यवसायीको माग। तनहुको बागेश्वरी मोटर मार्गमा पहिलो पटक बस सेवा सञ्चालनमा। मोटर गुड्न थालेपछि 1.5 घण्टाको यात्रा अवधि 30 मिनेटमा छोटियो। स्थानीयमा खुसियाली। दाङमा पूर्व पश्चिम राजमार्ग किनारका रुख काटिएको घटनाको अनुसन्धान अन्तिम चरणमा। सत्य तथ्य छानबिन भई दोषी उप कारबाही गर्न माग। सडक पूर्वाधार विस्तारसँगै हुम्लामा प्रदूषणमा वृद्धि। बजार विस्तारको क्रम बढ्न थालेसँगै कर्णाली नदी पुनः दूषित। र कुटानी पिसानीको मिल बन्न नसक्दा बझाङको बडाकोट गाउँमा वृद्ध महिलालाई ढिकी कुट्न पर्ने बाध्यता। गाउँभरिकै एउटा ढिकी हुँदा पालो कुरेर भोकै बस्नुपर्ने अवस्था। लागौ कोशी प्रदेशमा। भारतको बथनाहबाट मोरङको कटहरीसम्म आउने मालवाहक कार्गो रेलको मार्ग निर्माण अवरुद्ध भएको छ। रेल मार्गको संरचना बनाइने स्थान मोरङको कटहरी गाउँपालिका वडा नम्बर 1 मा स्थानीय बासिन्दाको जग्गाको मुआब्जा विवादका कारण निर्माण कार्य रोकिएको हो। भारत सरकारको लगानीमा निर्माणाधीन भारतको बथनाहबाट मोरङको कटहरीसम्म आउने मालवाहक कार्गो रेल मार्गको भारततर्फको भागमा काम सकिए पनि नेपालतर्फ मुआब्जा विवादले रोकिएको छ। रेलमार्ग निर्माणको क्रममा आफ्नो सबै जग्गा अधिग्रहण गरिए पनि उचित मुआब्जा नदिएको प्रभावित क्षेत्रका बासिन्दाले बताएका छन्। अन्यत्र सुरक्षित स्तरमा स्थानान्तरण गरिनुपर्ने उनीहरूको माग छ। यदि हामीले त्यही गाउँपालिकाको कुनै एउटा ठाउँमा निकृष्ट ठाउँमा हामीले लिन गयौँ भने पनि त्यहाँ एउटा हामीले 3 बिघाको जमिन रेलवेले दिएको पैसाबाट जम्मा 3 कट्ठा जम्मा मात्रै खरिद गर्न सकिन्छ। यो स्थितिमा हामीले कसरी बाँच्ने? 18 किलोमिटरको उक्त रेलमार्ग भारतीय 4 अर्ब रुपैयाँ लागतमा 2068 सालदेखि बनाउन थालिएको थियो। 2073 मा सकिनुपर्ने सो योजना मुआब्जा विवादले अल्पत्र परेको हो। सरकारले मुआब्जा विवाद नसुल्झाउँदा कटहरी गाउँपालिका 1 मा रेलवे यार्ड, स्टेसन र कर्मचारीको क्वार्टर भवन निर्माण सुरु हुन सकेको छैन। रेलमार्ग नेपालका लागि फाइदाजनक भए पनि स्थानीयको माग पूरा नगरी निर्माण अघि बढाउन नहुने सरकारवालाले बताएका छन्। थोरै जमिनमा पुग्छ। प्लेटफर्ममा त एज होल लियो क्या, टर्निङ पोइन्टमा स्टेसनमा लिइसकेपछि किसानहरूको भयभरको सम्पत्ति नै अधिग्रहण गरियो क्या। त हाम्रो किसानहरूको माग के छ भने सरकारले हामीले मूल्याङ्कन दियो भने ठिक छ, मिलाएर दिनुस्, नभए हामीलाई सुद भर्नै कतै दिनुस् जमिन। हाम्रो त्यही माग छ। दुईटा प्रारम्भिक चरणमा नेपाली पक्षले 119 बिघा जमिन अधिग्रहण गरेर निर्माण कम्पनीलाई उपलब्ध गराउनु पर्ने सहमति भएको थियो। तत्कालीन मुआब्जा निर्धारण समितिले प्रति कट्ठा 2 लाख रुपैयाँका दरले जग्गा अधिग्रहण गरेको थियो। तर कटहरी 1 का 22 जग्गाधरीले उक्त मुआब्जामा आफ्नो 6 बिघा अधिग्रहण गर्न नदिने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। अदालतले 5 वर्ष अघि प्रति कट्ठा 8 लाख रुपैयाँका दरले मुआब्जा उपलब्ध गर्न दिएको आदेशलाई सरकारले हालसम्म कार्यान्वयन नगर्दा काम अघि बढ्न सकेको छैन। भारतीय भन्सार बिन्दुबाट विराटनगरको बुधनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्मको 8 किलोमिटरमा विभिन्न संरचना निर्माण भइसकेका छन्। यो योजनाको भारततर्फ 5 किलोमिटर र नेपालतर्फ 13 किलोमिटर पर्छ। रेलमार्गका लागि बनाइएको संरचनाका कारण सर्वसाधारणको बस्ती डुबान हुने जोखिम रहेको भन्दै स्थानीय जनप्रतिनिधिले पनि यसमा ध्यान दिन आग्रह गरेका छन्। पोलिटिकल पार्टीका लिडरहरू पनि जसको एप्रोच माथिसम्म छ, उहाँहरूले अदालतबाट डिसिजन गराउनु भयो भने चाहिँ जे डिसिजन हुन्छ त्यो सबैले मान्नुपर्ने हुन्छ। अदालतको डिसिजन हाम्रो कानुनी रूपमा हामी सबैले मान्नुपर्ने हुन्छ। त्यो डिसिजन भयो भने त्यो अनुसार तुरन्तै अगाडि बढ्ने कुराहरू हो।
भारतको बथनाहा रेलवे स्टेसनबाट विराटनगरको बुधनगर स्थित नेपाल कस्टम यार्डसम्मको 7 किलोमिटरमा पहिलो पटक 2076 कार्तिकमा भारतीय पक्षले रेलवे लिग परीक्षण गरेको थियो। सो कस्टम यार्डमा अहिले पैदल यात्रुका लागि ओभर ब्रिज समेत बनाइसकिएको छ। यो रेलमार्ग निर्माण भएपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगका लागि आवश्यक कच्चा पदार्थ तथा तयारी उत्पादन सस्तो लागतमा रेलबाट ढुवानी हुनेछ। यो सर्वोच्चमा चाहिँ हेर्नुहोस्, सर्वोच्चले केही डिसिजन नगरिकन काम गर्न दिन्न भनेर लोकल पिपलहरूले भनिरहेको छ, जबकि सर्वोच्चले स्टे दिएको छैन। त्यो हिसाबले अब त्यहाँ लोकल पिपल जसले मुआवजा बुझेको छैन उनीहरूले चाहिँ हामीले कामै गर्न दिँदैनौँ भनेको छ, तर त्यसको समन्वयको काम भइरहेछ। नेपालको औद्योगिक क्षेत्रका उद्योगका लागि आवश्यक कच्चा पदार्थ एवं अन्य सामग्री सहज ढुवानीका लागि बथनाहा कटहरी रेलमार्ग निर्माण भइरहेको हो। केही स्थानमा मुआवजा विवादले रोकिए पनि अरू क्षेत्रमा निर्माणको काम अन्तिम चरणमा पुगेको रेल विभागले जनाएको छ। विभागका अनुसार निर्माण सम्पन्न भएपछि भारतले औपचारिक रूपमा नेपाललाई हस्तान्तरण गर्नेछ। भारतको बथनाबाट मोरङको कटहरीसम्म आउने कार्गो रेलका लागि निर्माण भइरहेको लिक लगायत संरचनाका लागि हाल मोरङको कटहरी क्षेत्रमा केही स्थानमा विवाद देखिएको छ। स्थानीय बासिन्दाले आफ्नो जग्गाको मुआवजा पाउनका निमित्त उचित मूल्याङ्कन हुन नसकेको गुनासो गर्दै आएका छन्। पटक पटक पुनर्मूल्याङ्कन हुँदा पनि जग्गाको उचित मूल्य नपाएको भन्दै उनीहरूले मुद्दा समेत हालेका छन्। हाल यो विवाद सर्वोच्च अदालतसम्म पुगेको छ र अदालतबाट विवाद निरूपण हुने बित्तिकै यो बाँकी संरचना पनि निर्माण सम्पन्न हुने आशा गर्न सकिन्छ। बागमती टेलिभिजनका लागि विनय राजवंशीका साथमा माधव घिमिरे, मोरङ। कोशी प्रदेशको खबरपछि अब मध्य प्रदेशको खबर। न्यायिक पुनर्स्थापनाको मागसहित हरवा चरवा आन्दोलित छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साउन 2 गते हरवा चरवा प्रथा अन्त्य भएको घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा उनीहरू समस्यामा परेका छन्। प्रधानमन्त्रीको घोषणापछि पनि सो प्रथाबाट मुक्ति पाउन नसकेपछि आफ्नो माग सम्बोधन गराउन उनीहरू अहिले अधिकारको यात्रामा छन्। हरवा चरवाहरू आफ्नो अधिकार प्राप्तिका लागि मध्य प्रदेशको राजधानी जनकपुरधाममा अधिकार यात्रा जारी राखेका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साल साउन 2 गते हरवा चरवा प्रथा अन्त्य भएको घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा उनीहरू समस्यामा परेका हुन्। वर्षौंदेखि उत्पीडनमा परेका हरवा चरवा प्रधानमन्त्रीको घोषणापछि पनि सो प्रथाबाट मुक्ति पाउन नसकेपछि आफ्नो माग सम्बोधन गराउन उनीहरूले अधिकार यात्रा गरेका हुन्। 2 समूहमा विभाजन गरी सप्तरीको राजविराजबाट सुरु भएको पहिलो समूहको सो यात्रा लहान, बस्तीपुर, गोलबजार, औरही, गणेशमान, चारनाथ, शहीदनगर हुँदै मंगलबार जनकपुरधाम पुगेको थियो। यता वीरगञ्जबाट निस्केको अर्को टोली पनि बौद्धरमाई, जितपुर, कलैया, करैयामाई, कोल्भी, बल्चनपुर, गरुडा, गौर, मलङ्गुवा, ब्रह्मपुरी, जलेश्वर हुँदै जनकपुरधाम पुगेर प्रदर्शन गरेका छन्। हामीले चाहिँ हरवा चरवा अधिकार यात्रा यही चैत 25 गतेबाट सुरु गरेर आज हामी मध्य प्रदेशको जनकपुरमा आएका छौँ र यहाँ हाम्रो हजारौंको मासमा आज हामी यहाँ चाहिँ आएको हो, जम्मा भेला भएको हो र यो सरकारले हामी यो भन्न चाहन्छौँ, यदि हाम्रो माग पुरा भएन भने यहाँ जनकपुर मात्र होइन हामी सिंहदरबारसम्म चाहिँ घेर्न सक्छौँ र आन्दोलन हाम्रो जारी छ। सरकारले हरवा चरवाको मुक्ति घोषणा गर्दै उनीहरूको पुनः स्थापनाका लागि लागत सङ्कलन, सत्यापन, परिचय पत्र वितरण, पुनः स्थापना, सामाजिक विभेदको अन्त्य, मर्यादित जीवन, सामाजिक सशक्तिकरण, समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएको थियो। यसका लागि भूमि व्यवस्था मन्त्रालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन नसकेको उनीहरूको भनाइ छ। प्रदर्शनका क्रममा हरवा चरवा अधिकार कर्मी सञ्जय महराले प्रदेश सरकारले समस्या समाधान नगरे सशक्त रूपमा आन्दोलन गर्दै सिंहदरबार घेर्ने समेत चेतावनी दिएका छन्। जुन चाहिँ तपाईको यो वीरगञ्जदेखि यो जनकपुरतिर चाहिँ पैदल यात्रा यो हाम्रो चाहिँ सुरुवात भएको छ। किन हामी चुप लागेर चाहिँ अब बस्न सहन सक्दैन। जुन चाहिँ हाम्रो माग छ, जबसम्म माग चाहिँ पुरा भएन तबसम्म चाहिँ हामी आन्दोलन जारी हुन्छ। यहाँ पनि चाहिँ सरकारले, प्रदेश सरकारले सुन्नुहोस्, हाम्रो कुरा चाहिँ बुझ्न र सुन्न चाहिँ
सकेन भने यहाँ हामी चाहिँ मन्त्रालय चाहिँ घेरा गर्न चाहिँ हामी बाध्य चाहिँ सरकारले हामी बनाउँछौँ। मैं के आंदोलन करे छी कि हमरा और के समस्या है जगह के बाल बच्चा के न सुविधा रहते के न पढ़ते लिखते रोजगारी के जेला के कोई छे हमरा और के घर उठी बास के जहाँ सब के समस्या है सर यहाँ सब ला हमरा सब के दिन से आंदोलन रोड में भूखल पियासल धरना गिरा के आंदोलन करके हम सब यहाँ जनकपुर लिए। हरुवा चरुवाको बाहुल्य रहेको पालिकामा गई सम्बन्धित पालिका प्रमुखबाट लिएको प्रतिबद्धता सहित मुख्यमन्त्री सरोज कुमार यादवलाई ज्ञापन पत्र समेत हस्तान्तरण गर्नका लागि हरुवा चरुवा अधिकार यात्राको क्रममा जनकपुर पुगेका हुन्। अधिकार यात्रा सम्पन्न भए लगतै राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चले दोस्रो चरणको कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत हरुवा चरुवा अधिकार यात्राको समीक्षा तथा सन्देश प्रवाह गर्ने, हरुवा चरुवा बाहुल्य पालिकामा आगामी नीति तथा कार्यक्रमका साथै बजेटका लागि सुझाव बुझाउने, प्रधानमन्त्रीलाई हरुवा चरुवाको समस्याको विषयमा ध्यानाकर्षण गराउने, माग पूरा नभए पहिलो चरणमा पालिका, दोस्रो चरणमा मधेसको राजधानी र तेस्रो चरणमा संघीय राजधानीसम्म पैदल यात्रा गर्ने जनाइएको छ। अब लागौं बागमती प्रदेशतर्फ। अर्थतन्त्रमा देखिएको समस्याले व्यावसायिक मन्दी हुँदा शहरी क्षेत्रमा व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका 40% सटरहरू खाली भएका छन्। आर्थिक सङ्कट तथा ब्याङ्कको ब्याजदर उच्च रूपमा वृद्धि हुँदा व्यवसाय चलाउन नसक्दा व्यवसायीहरू पलायन हुने क्रम बढेसँगै शहरी क्षेत्रमा व्यावसायिक सटर तथा गोदामहरू धमाधम खाली हुन थालेका छन्। बजारमा देखिएको ब्याङ्किङ तरलताको कारण व्यापार व्यवसाय उत्साहजनक छैन। व्यवसायीहरूले आर्थिक गतिविधि नियमित नहुँदा व्यापार व्यवसाय चल्न छोडे पनि सरकारले व्यवसायीहरूको माग सम्बोधन गर्न नसक्दा व्यवसायीहरूले पसल नै बन्द गरेर बस्न बाध्य भएका छन्। घरधनीको भाडा वृद्धि, ब्याङ्कको उच्च ब्याजदर, ऋणको किस्ता तिर्न नसक्दा 35 देखि 40% व्यावसायिक सटरहरू खाली भएको जनाइएको छ। खाद्य किरानासँगै अत्यावश्यक व्यवसाय चले पनि अन्य व्यवसायमा कारोबार न्यून रहेको भन्दै सरकारले तत्काल अहिलेको समस्या समाधान गर्न आवश्यक रहेको व्यापारीहरू बताउँछन्। व्यापार राम्रोसँग नहुँदा बालबच्चा पढाउन नसक्ने अवस्थामा पुगेपछि धेरैजना व्यवसाय छोडेर वैदेशिक रोजगारीमा जान थालेका छन्। अहिलेको जुन घर भाडा सम्बन्धी हामीले वैज्ञानिक घर भाडा लागू गर्नुपर्छ भनेर आजभन्दा कयौँ 10 वर्ष अगाडिदेखि नै हामीले एउटा प्रेसरको रूपमा इस्युको रूपमा राख्दै आयौँ। तर नेपाल सरकारले यसलाई स्थानीय सरकारमा हस्तान्तरण गर्यो र घर भाडा सम्बन्धी ऐन छुट्टै किसिमको चाहिँ स्थानीय सरकारले बनाउन पाउने जस्ता कुराहरूलाई चाहिँ हस्तान्तरण गरेर ल्यायो र यसले चाहिँ अझै झन् चाहिँ व्यवसायी उद्योगीहरूलाई चाहिँ मारमा परेको छ। सरकारले निजी क्षेत्र भनेर केही व्यवसायीहरूलाई मात्रै बोलाउने गरेको भन्दै वास्तविक पीडित व्यवसायीहरू सरकारको नजरमा कहिल्यै नपरेको कतिपय व्यापारीहरूको आरोप छ। केही सीमित व्यापारीको हातमा देशको अर्थतन्त्र हुनु र ब्याङ्क, लघुवित्त, बीमा कम्पनी, ठूला उद्योग, राजनीतिक दल र सरकारलाई उनीहरूले मुठीमा लिँदा समस्या रहँदै आएको नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका पूर्व अध्यक्ष नरेश कटुवालको भनाइ छ। अहिले 10 करोड लगानी गरेर व्यवसाय खोल्ने व्यवसायको घरबेटीले नचाहेमा 35 दिनको मात्रै हुने भन्दै 35 दिनमा घरबेटीले नचाहेको खण्डमा सम्झौता खारेज हुने अवस्था रहँदा समस्या भएको व्यापारीहरू बताउँछन्। स्थानीय सरकारले वैज्ञानिक घरभाडा कायम गर्ने ऐन बनाउन पाउने व्यवस्था भए पनि अहिलेसम्म लागू हुन नसकेको व्यापारीहरू बताउँछन्। सरकारले वैज्ञानिक घरभाडा सम्बन्धी संसदबाट ऐन बनाएर लागू गर्न आवश्यक रहेको उनीहरूको माग छ। धेरै व्यवसायीहरू पलायन हुनुमा, धेरै सटरहरू खाली हुनुमा पनि मुख्य कारण चाहिँ यही नै हो। किनभने घर भाडा बढेको बढै छ, यसले कहिल्यै पनि तल झर्ने अथवा चाहिँ सान्त्वना दिने काम भएको छैन। प्रत्येक वर्ष 10% का दरले बढ्ने, प्रत्येक 2 वर्षमा 20% का दरले बढ्ने जस्ता चाहिँ त्यहाँ लिखितमा लेखिएको हुन्छ। ब्याङ्कको ब्याज बढेको बढै छ, यसमा कुनै सम्झौता हुन सकेको छैन। अहिले बोलीमा चाहिँ धेरैले चाहिँ हुन्छ यो त्यो भन्ने सुनिन्छ। एवं प्रधानमन्त्रीज्यूको मुखबाट पनि सिंगल डिजिटमा चाहिँ ल्याउनुपर्छ भनेर भन्नुभएको छ। तर व्यवहारमा
अहिलेसम्म चाहिँ यसलाई चाहिँ उतारेको देखिँदैन। 4 देखि 5 वटा सटर लिएर व्यवसाय गर्ने व्यवसायीले खर्च धान्न नसकेर 2 वटा सटरमा व्यवसाय गर्न थालेका छन् भने कतिपय व्यापारबाटै पलायन भएका छन्, जसको कारण पछिल्लो समय काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँमा आवास तथा व्यावसायिक प्रयोजनका लागि भनेर राखिएका टु लेट पोस्टर हरेक घरमा देखिन थालेका छन्। अब गण्डकी प्रदेशतर्फ तनहुँको बागेश्वरी मोटरमार्गमा पहिलो पटक बस सेवा सञ्चालनमा आएको छ। भानुमार्ग र पृथ्वी राजमार्ग जोड्ने बागेश्वरी मोटरमार्ग बनेपछि स्थानीय बासिन्दाको यात्रा अवधि छोटिएको मात्रै छैन, धुलो खानुपर्ने र जाममा पर्नुपर्ने बाध्यता समेत हटेको छ। तनहुँको बागेश्वरी मोटरमार्गमा सोमबारबाट पहिलोपटक बस सेवा सञ्चालनमा आएको छ। पहिलोपटक बस सञ्चालन भएपछि हर्षित भएका स्थानीयले सवारी साधनलाई पूजा अर्चना गर्नुका साथै बस चालक किशोर गुरुङलाई अबिर, खादा तथा माला लगाएर स्वागत गरेका थिए। 2048 सालमा पहिलोपटक ट्र्याक खोलिएको भए तापनि चन्द्रावती डुम्रे दमौलीको रुटबाट मात्र सवारी साधन चल्दै आएको थियो। पृथ्वी राजमार्गमा पर्ने ब्यास नगरपालिका वडा नम्बर 12 घाँसीकुवादेखि भानु मार्गमा पर्ने भानु नगरपालिका वडा नम्बर 7 चन्द्रावती जोड्ने यस मार्गमा मोटर गुड्न थालेपछि 1.5 घण्टाको यात्रा अवधि 30 मिनटमा छुटिएको छ। भानु नगरपालिकाको 4, 5, 6, 7, 12 नम्बर वडाका नागरिकलाई आवत जावतमा समेत सहज भएको छ। असल मसँग भ्याउनु पर्ने, यो 20 लाख रुपियाँ तिमीले भ्याउँछ असल मसँग भन्दा भ्याउँछु भने मैले त्यहाँबाट ठेकेदार खोजेर ग्रुप पारेर जाने काम गरियो। पछि बिचमा फेरि उहिले जाने पैसा पठाउने, मैले जाने सारा जाने ठेकेदार लगाउँदै इन्जिनियरसँग सल्लाह गरेर सारा काम गरेर अन्त्यमा बाटो सिताली हरिबार खड्कायो। तर जाने जम्मै गोविन्दको सहयोगबाट यो बाटो यहाँसम्म आएको हो। बागेश्वरी मोटरमार्गको स्तर उन्नतिका लागि पूर्वाधार विकास कार्यालय तनहुँबाट 76 लाख र भानु नगरपालिकाबाट 30 लाख विनियोजन भएको थियो। उक्त मार्गमा सवारी साधन सञ्चालन हुँदा दमौली आउन घण्टौं पैदल हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको छ। मोटरमार्ग चलेपछि बिरामी हुँदा अस्पताल जान, खाद्यान्न ढुवानी तथा आवत जावतका लागि सहज समेत भएको छ। डुम्रे हुँदै जान हामीलाई अहिलेसम्म त हिँडिराखेकै थियौँ र अहिले चाहिँ बाटो बनेको कारणले त्यता धुलोको कारणले बाटो बन्द भएको हुँदा हामी त 11 बजेदेखि 4 बजीसम्म त मैले पुग्न मुस्किल। त्यस कारणले अफिसको काम लिएर गयो, बन्द हुने बेला पनि पुग्न सकिएन। त्यो कारणले हामीलाई चाहिँ यो बागेश्वरी मार्गको बाटो सञ्चालन भएको हुँदा हामी सम्पूर्ण यहाँ लगायत चन्द्रावतीदेखि स्याउलीसम्मका साथी र हिँड्ने बाटोमा यात्रा गर्ने मानुवाहरूलाई चाहिँ साह्रै सजिलो हुन कारणले यो बाटो हामीलाई अति नै उपयोगी छ। घाँसीकुवादेखि भानु नगरपालिका वडा नम्बर 6 पड्के पसलसम्मको 14 किलोमिटरसम्म बागेश्वरी मोटरमार्ग पर्दछ। तर थप 9 किलोमिटर पक्की सडक खण्ड हुँदै बसलाई दैनिक चन्द्रावतीदेखि दमौली र दमौलीदेखि चन्द्रावतीसम्म सञ्चालन गरिने बागेश्वरी मोटरमार्ग उपभोक्ता समितिले जनाएको छ। बागेश्वरी मोटरमार्ग पड्के पसल चुरी भानु नगरपालिका 6 पड्के पसलबाट मुलपानी हुँदै दमौली जाने दमौलीसम्मको जम्मा दूरी 18 किलोमिटर रहेको छ र हाम्रो चाहिँ अहिले हामीले आज बस यात्रा चाहिँ दैनिक बस सेवा चाहिँ सञ्चालन गर्ने चाहिँ तयारी गरिराखेका छौँ र यो चन्द्रावतीबाट चाहिँ जम्मा दूरी दमौली बजारको दूरी चाहिँ 23 किलोमिटर रहेको छ। उक्त मार्गमा बस सञ्चालन हुनु अघि चन्द्रावतीदेखि डुम्रे हुँदै दमौली जानुपर्ने अवस्था थियो। चन्द्रावतीदेखि डुम्रे हुँदै दमौली पुग्न 34 किलोमिटर यात्रा गर्नुपर्नेमा यस मार्गबाट 23 किलोमिटरमै पुगिन्छ। काङ्ग्रेस नेता गोविन्द भट्टराईको पहलमा मार्ग स्तरोन्नति गरिएपछि बस सञ्चालनमा सहज भएको स्थानीय बताउँछन्। यस मार्गमा दैनिक बस बिहान चन्द्रावतीबाट छुट्ने र मध्याह्न 4 बजेतिर दमौलीबाट फर्कने व्यवस्था गरिएको समितिले जनाएको छ। तनहुँबाट शङ्करराज नहर्तीको रिपोर्ट। अब लुम्बिनी प्रदेशतर्फ
दाङमा पूर्व पश्चिम राजमार्ग किनारका रुख काटिएको घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालय लमही दाङले गाउँपालिका अध्यक्षसहित 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेर अनुसन्धान अगाडि बढाएसँगै अनुसन्धान करिब अन्तिम चरणमा पुगेको हो। सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालत दाङमा मुद्दा दर्ता गर्ने तयारी समेत गरिएको छ। पूर्व पश्चिम राजमार्ग खुला गर्ने नाममा दाङमा काटिएका रुखहरूको बारेमा अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालय देउखुरीले अनुसन्धानलाई अन्तिम रूप दिँदै मुद्दाका पक्षहरूसँग बयान लिने काम गरिरहेको छ। पहिलो चरणमा स्थानीय तहका जनप्रतिनिधि र संलग्न व्यक्तिहरूसँग बयान लिने काम सकिएको छ। अनुसन्धानका क्रममा राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, वडा नम्बर 1 का अध्यक्ष गेमबहादुर खड्का, वडा नम्बर 4 का अध्यक्ष वीरबहादुर चौधरी र वडा नम्बर 5 का अध्यक्ष देवप्रसाद चौधरी, काठकिन्नी व्यक्तिको रूपमा लमही 2 निवासी केशरबहादुर चौधरी, राप्ती 4 निवासी अधिमान चौधरी, सोही ठाउँ निवासी नन्दु गिरी र काठचिर्ने नागिना सहमिलका सञ्चालक जबिन्द्र प्रसाद भण्डारीको नाममा पक्राउ पूर्जी जारी गरी बयान लिएको छ। जो संलग्न देखिन्थ्यो उहाँहरूले हामी जिल्ला अदालतबाट चाहिँ पक्राउ अनुमति लिएर पक्राउ पूर्जी जारी गर्यौँ र उहाँहरूले हामीले पकडधकर गर्नुभन्दा पनि मौखिक रूपमा समझदारीमा आउनुहोस्, आफ्नो बयान दिनुहोस्, त्यसरी दिनुभयो भने त सजिलो हुन्छ होइन। अब आफ्नो कानुन बमोजिम जाने हो भने प्रहरीले पक्रला होइन, भोलि अर्कैले ल्याउला होइन, बेजर होला, त्यसो नगरौँ भनेर हामी चाहिँ समझदारीमा आउनुहोस्, बयान दिनुहोस् भनेर। सडक क्षेत्र खुला गर्ने नाममा पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुबाङ लमही सडक खण्ड किनारका रुखहरू काटिएपछि सम्बन्धित निकायले यसमा चासो दिएका थिए। अनाधिकृत रूपमा रुख काटिएपछि अनुसन्धान गर्न सम्बन्धित निकायलाई दबाव परेको थियो। सडक डिभिजन कार्यालयको सूचना र राजधानी सौन्दर्यकरण समितिको पत्रको आधारमा सरसफाई गर्ने क्रममा रुखहरू काटिएको र वडा कार्यालयको तर्फबाट संरक्षण गरेर आम्दानी बाँडेको राप्ती गाउँपालिका वडा नम्बर 4 को कार्यालयले जनाएको छ। राज्यलाई आउनुपर्ने राजस्व चाहिँ हानि भएको छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र हामीले ती काटिएका रुखहरू जनताबाट चाहिँ एउटा हस्तक्षेप गरेर केही रुखहरू सिमलका केही रुखहरू हामीले केही क्युफटहरू हामीले चाहिँ के अरे यहाँ वडाको आम्दानी रहने गरी रहने गरी हामीले चाहिँ बिक्री गरेका छौँ। त्यो हामीसँग सुरक्षित छ। हामीले सबैलाई भनेका छौँ र यहाँको 4 नम्बर वडावासी दाजुभाइहरूलाई सबैलाई थाहा छ। रुख कटान चर्चाको विषय बनिरहँदा धेरैले कानुनी प्रक्रियामा अनुसन्धान हुनुपर्ने माग गरेका थिए। सोही अनुसार जिल्ला प्रशासन कार्यालय दाङले सब डिभिजन वन कार्यालय दाङलाई पत्राचार गरेर मुद्दा प्रक्रिया अगाडि बढाई सत्य तथ्य छानबिन गर्न निर्देशन दिएको छ। राष्ट्रिय अनुसन्धान कर्मचारी समेतको एउटा समिति गठन भएको थियो। त्यो समितिले प्रतिवेदन दिएको छ। त्यसमा 1400 रुख कटान भएको र कसले काटेको यकिन हुन नसक्यो भन्ने खालको त्यस्तै प्रतिवेदन भएको हुनाले यसमा थप अध्ययन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर मैले जिल्ला प्रशासन कार्यालयबाट डिभिजन वन कार्यालय देउखुरीमा पत्राचार गरेको छु। राजमार्ग किनारमा रहेका रुख बुट्टा बुट्यान गरेर 2700 को हाराहारीमा काटिएको विवरण सङ्कलन भएको छ। सडक क्षेत्र खुला गर्ने र राजधानी आएको खुसियालीमा गरिएको झाडी सरसफाईको न्युमा वर्षौं अघि लगाइएका रुखहरू काटिएका थिए। यसरी अनाधिकृत रूपमा रुख काटिएको विषयमा सत्य तथ्य छानबिन भई दोषी उप कानुनी कारबाही हुन आवश्यक छ। दाङबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्लाका सडक पूर्वाधार विस्तारसँगै प्रदूषण बढ्न थालेको छ। सडक पूर्वाधारको विकास र विस्तार भएसँगै कर्णाली नदी प्रदूषित हुन थालेको छ भने स्थानीय उत्पादन घट्दा परनिर्भरता पनि बढ्दै गएको छ। कर्णाली करिडोरको सडक विस्तारसँगै हुम्लाको सर्केगाड गाउँपालिकाको मुख्य बजार सर्केगाडमा साबिकको साया गाविस र गोष्ठी गाविसमा मानिसका साथै बाहिरी जिल्लाबाट बसाइ सरेर सडक छेउछाउमा बस्न आउने क्रम
बढ्न थालेको छ। सायाका 4वटा गाउँका मानिसहरूको दैनिक उपभोग गर्ने सामानहरूको मुख्य बजार भएका कारण पनि सर्केगाडमा बजार विस्तारको क्रम बढेको हो। बजार विस्तारको क्रम बढ्न थालेसँगै कर्णाली नदी पनि दूषित हुन थालेको छ। बजारबाट निस्कने फोहोर तथा ढल कर्णाली नदी किनारमा फाल्ने र नदी छेउछाउ खुला शौच गर्ने क्रम बढेका कारण कर्णाली नदी दूषित बन्दै गएको भन्दै स्थानीयहरूले दुखेसो पोखेका छन्। कर्णाली करिडोर निर्माण हुनुअघि यहाँका मानिसहरू कर्णालीकै पानी पिउने गर्दथे, तर करिडोर निर्माणसँगै बस्ती विकासको क्रम बढ्दा नदी दूषित हुन थालेपछि कर्णालीको पानी नुहाउन, लुगा धुन तथा भाँडा माझ्न मात्रै प्रयोग गर्न थालिएको स्थानीयहरू बताउँछन्। कर्णालीको छैन त घर लाया ढल त्यहीँ टोइलेटका ढल त्यहीँ निकाल्छ, अर्को खानेपानीको ढल त्यहीँ निकाल्छ, फोहोर जुठा भाँडा धोयाको पानी त्यहीँ निकाल्छ। क्यारी कर्णाली पानी खाने हो। कर्णालीको छेउछाउमा बस्दै गर्दा अनि तपाईँको सारा फोहोरहरू कर्णालीमा सिसाहरू अनि प्लास्टिकहरू अनि दिसा पिसा कर्णालीको छेउछाउमा गर्ने गर्छन्। त्यसले गर्दाखेरि फोहोर बढेको छ। कर्णाली करिडोरको सडक विस्तारसँगै विकासको धमिलो बाछिटा हुम्लाको पर्यावरणमा देखिन थालेको विषयमा भने स्थानीय सरकार अनभिज्ञ देखिएको छ। कर्णाली नदीमा बजारको फोहोर फाल्ने गरेको विषयमा आफू जानकार नरहेको भन्दै अब बजार अनुगमन गरेर नियन्त्रण गर्न अभियान सञ्चालन गर्ने सर्केगाड गाउँपालिकाका उपाध्यक्ष चन्द्रसिंह कार्कीको भनाइ छ। हामीले बजार अनुगमनलाई पनि हामीले एकपटक हेर्नु नै जानै पर्ने देखिन्छ, हामी जान्छौँ पनि। र अर्को कुरा के हो भन्दाखेरि यहाँ कसले हेर्नु नि ढल मिसाएको भन्ने कुरा हामीले देखिए पनि छैन है अहिलेसम्म, प्रष्टै भन्ने मैले देखेको छैन। तर यदि उहाँहरूले त्यसरी ढल मिसियो भने त्यो एकदम नराम्रो कुरा, यो दुःखद कुरा। करिडोर अन्तर्गत यातायात सुचारू भएका हुम्लामा मात्र नभई बाजुराका विभिन्न स्थानमा भएका बजारबाट निस्कने फोहोर पनि कर्णाली नदी किनारमा फाल्ने गरिएको छ। कर्णाली नदी संरक्षण गर्न अभियान सञ्चालन गर्नुपर्ने बाजुराका पर्यटन व्यवसायी जनेश भण्डारीको भनाइ छ। नदीको संरक्षण नगर्ने हो भने भविष्यमा पहाडी क्षेत्रका बासिन्दाहरूले पानी पिउन नपाउने स्थिति सृजना हुने उहाँको भनाइ छ। अहिलेदेखि नै हामीले कर्णाली करिडोर र कर्णालीलाई हामीले जोगाउनु भने अबको 60 वर्षपछि चाहिँ अथवा 100 वर्ष पछाडि भन्नुहोस् तपाईँको चाहिँ पहाडी इलाका मान्छेहरूले पानी खान नपाएर मान्छे मर्छन्। त्यही भएर कर्णाली नदीलाई चाहिँ हामीले के भने यसलाई चाहिँ संरक्षण गरेर सफा राखेर कम्तीमा त्यसलाई पानीलाई चाहिँ त्यसलाई जललाई उपयोग गरेर पर्यटकीय हिसाबमा त्यसलाई कसरी उपयोग गर्ने, खानेपानीको रूपमा कसरी उपयोग गर्ने, त्यसलाई चाहिँ कैलाश, म त के भन्छु भने राज्यले चाहिँ कैलाश जलको रूपमा एउटा पानी उद्योग स्थापना गरेर चाहिँ विदेशमा बेच्नुपर्छ। यता कर्णाली करिडोरमा यातायात सुचारू भएसँगै हुम्लाको आन्तरिक उत्पादन पनि लोप हुन थालेको छ। यहाँका स्थानीय आन्तरिक उत्पादनलाई प्रयोग गर्ने भन्दा पनि नेपालगञ्ज, रूपैडिया लगायत तराईका जिल्लाबाट आयात गरी उपभोग गर्न थालेका कारण पनि आन्तरिक उत्पादन लोप हुन थालेको हो। यातायात सुचारू हुँदा स्थानीयहरू काम गरेर खाने भन्दा पनि किनेर खानेमा निर्भर हुने गरेका छन्। बाहिरका सामग्रीहरूले स्थानीय बजार विस्थापन गरेको छ। रूपडियाकै आलु भनौँ न, रूपडियादेखि आउँछ आलु चाहिँ सस्तो पर्छ अनि रूपडियाको आलु आएर यहाँको बजारलाई विस्थापन गरेछ। जस्तो कि यहाँको उत्पादनले चाहिँ त्यहाँको बजारलाई विस्थापन गर्नुपर्ने हो नि, खासमा रोक्नुपर्ने हो। त्यो चाहिँ अलिकति हुन सकेको छैन। त्यसको लागि चाहिँ हामीलाई प्रमुख आवश्यकता भने चाहिँ मुख्य आवश्यकता चाहिँ के छ भन्दाखेरि यहाँ चिस्यान केन्द्र हैन भण्डारणको चाहिँ हुनु पर्यो। विकास त भयो, तर सँगसँगै स्थानीय प्रोडक्सनहरूकोदेखि लिएर स्थानीय बजारको चाहिँ बिउ बिजनदेखि लिएर हरेक कुरामा चाहिँ नि सहरीकरण भएको जस्तो देखियो र स्थानीय प्रोडक्सनहरू चाहिँ एकदम लोप हुँदै गइरहेका र तर विदेशी प्रोडक्सनहरूको चाहिँ बढी युज भएको जस्तो देखियो। कुल क्षेत्रफल मध्ये 4267 हेक्टर खेतीयोग्य जमिन रहेको हुम्ला जिल्लामा कोदो, फापर, चिनो, कागुनो, नाफल, चुली, मकै, सिमी, उबा, जौ, मासी, धान, आलु, खामु, स्याउ लगायत अन्नबाली र फलफूल उत्पादन हुँदै आए पनि सडक विस्तारका कारण परनिर्भरता बढेको छ। यसरी खाद्यान्न आयात निरन्तर बढ्दै गए हुम्ला लगायत आसपासका क्षेत्रमा खाद्य सुरक्षाको अवस्था चिन्ताजनक देखिने प्राय निश्चित छ। यसका लागि राज्यका सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। 7 प्रदेश 7 खबरको अन्त्यमा अब सुदूरपश्चिम प्रदेशतर्फ लागौं। बझाङको खप्तड गाउँपालिका 6 बडाकोट गाउँमा बाबु बाजेदेखि छोरा नातिको युगसम्म आइपुग्दा पनि एउटा मिलसम्म छैन।
पुरै गाउँमा एउटा मात्रै ढिकी छ। त्यो ढिकी कुट्न पनि युवाहरूको ध्यान नजाँदा वृद्ध भत्ता खाने आमाहरूको ढिकी कुट्न पर्ने बाध्यता छ। गाउँभरिकै एउटै ढिकी हुँदा धान कुट्ने पालो नपाएर भोकै पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको छ। दुर्गम गाउँका जनताको अझै पनि जीवनस्तर उक्सिन सकेको छैन। आधुनिक प्रविधिका सेवा सुविधाहरू उनीहरूका लागि एकादेशको कथा जस्तै बनेको छ। बझाङको खप्तडछान्ना गाउँपालिका 6 बडाकोट गाउँमा हालसम्म पनि न त कुनै धान कुट्ने मिल छ न त गहुँ पिस्ने चक्की नै। कुटानी पिसानीको लागि एउटा मिलसम्म छैन। गाउँमा एउटा मात्रै ढिकी छ। छोरा बुहारी प्रायजसो वैदेशिक रोजगारीमा जानेर घरमा भएकाहरूले अन्य काम गर्ने गरेकाले वृद्ध महिलाको जिम्मेवारीमा भने धान कुट्ने काम पर्ने गरेको छ। एउटै ढिकी हुँदा गाउँका वृद्ध महिला भने यति बेला धान कुट्ने जिम्मेवारीले दैनिक समस्या खेप्दै आएका छन्। गाउँभरिकै एउटै ढिकीमा पनि धान कुट्न राज्यले वृद्ध भत्ता दिएका र वृद्ध भनिएका बुढी आमाले आफ्नो पालो कतिखेर आउँछ भनेर पर्खनु पर्ने बाध्यता छ। पालो पालो गर्दाखेरि 1 दिन 2 दिन भोका पनि रहँदा हौ सर पालो पुग्दैन। उहाँ चाहिँ चामल आनी खाँदा हौ सर चामल आनी खाँदा पनि टाढा छ सर हामीलाई दुःख छ। चामल आनी खाने ट्यामै पनि 1 दिनको बीच हट्नु पर्दछ सर हामीले। छान्ना क्षेत्रका विभिन्न ठाउँमा सानातिना धेरै बिजुलीका पावर हाउस बनेका छन्। तर गाउँ बस्तीमा बिजुली प्रयोगमा मात्र बल्ब बाल्नका लागि सीमित छ। असारको महिना धान रोपेर कार्तिकमा खेती भित्र्याउँदा जम्मा 15 दिन खानालाई पुग्ने धान उत्पादन हुने स्थानीय बताउँछन्। त्यही धान कुटाउन पनि पालो नपाएर भोक्कै बस्नुपर्ने अवस्था छ। अब हामीलाई तागत छैन। हजुर तागत हात घटेको बुढाबुढी भयो। हामीलाई केही पानीको उको हामीलाई साह्रै जरुरी छ। हजुर हामीलाई दुःख छ। हजुर बुहारी अब कि बुहारी धान कुटो भने पनि कुट्निन। हजुर हामीले कसरी धान कुटेर खानु। वृद्ध अवस्थामा आइपुग्दा पनि धान कुटेर खाने आफ्नो बाध्यता नहटेको भन्दै स्थानीय तहले मिलको व्यवस्था गरिदिन उनीहरूको माग छ। बाबुबाजाको दिनदेखिलाई हामीले यस्तै गरी खाएर आएका छौँ। धान कुटेर अब हाम्रो बुढो अवस्था आयो। अब खाइसक्दैन हामी। बडाकोट गाउँ त एउटा प्रतिनिधिमूलक ठाउँ मात्र हो। दुर्गमका यस्ता विभिन्न जिल्ला छन् जहाँ जनतालाई सामान्य दैनिक जीवनयापनका लागि समेत चाहिने पूर्वाधारको विकास भएको छैन। सरकारले विकासका नाममा निर्माण कार्यमा मात्र ध्यान दिनुभन्दा जनताको प्रत्यक्ष जीवनमा प्रयोग हुने ससाना कामहरूतर्फ पनि ध्यान दिनु जरुरी छ। बझाङबाट प्रदीप मलासीको रिपोर्ट। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनमा प्रसारण भइरहेको 7 प्रदेश 7 खबर आजलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।